यो सरकार कति कमजोर छ डरी डरमा छ कि छैन भन्ने कुरा त एमाले रापरपा र रासोपा सत्ताबाट बाहिरिँदा पनि ती खाली मन्त्रालयहरू अहिले मन्त्री मन्त्रीविहीन छन् त्यो मन्त्रालयमा किन मन्त्री राख्न नसकेको किन नियुक्ति नभएको काङ्ग्रेसका अध्यक्ष पार्टी सभापति शेरबहादुर देउबालाई यहाँले प्रश्न राख्न सक्नुभयो अब यो पछिल्लो राजनीतिक घटनाक्रमलाई निहाल्दाखेरि म यहाँलाई के निवेदन गर्न चाहन्छु भने Uh, हामीले यति बेला नेपाली काङ्ग्रेस पार्टी आजको दिनसम्म पनि प्रतिपक्षमा छ यो कुरा बुझ्नुपर्छ पहिलो कुरा हामीले सरकारमा अहिलेसम्म नेपाली काङ्ग्रेस पार्टी अहिलेको वर्तमान मन्त्री परिषदमा गएको छैन यसको मतलब जाँदैन भन्ने पनि होइन मैले काङ्ग्रेस किन गएन मन्त्रीमण्डल किन विस्तार भएन विस्तारको सन्दर्भमा यो त हिजो नेकपा एमाले सहितको चाहिँ गठबन्धन थियो नि होइन त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि थियो राप्रपा पनि थियो एमाले पनि थियो कोही आफै निकाले कोही निक्लिसके कसरी राजीनामा गरे राजीनामा गरेर बाध्य गरियो होइन बाध्य गरियो हो पनि होला अब कति कसरी बुझ्नुहुन्छ पनि उहाँहरूको कुरा हो कसरी त्यो त झगझाएर भने परराष्ट्र मन्त्री जेनेपा जानलाई उड्नलाई तयारी भएर एयरपोर्टमा जाँदा जाँदै प्रधानमन्त्रीले तपाईँ जानु पर्दैन अब एमाले प्रतिपक्षी भइसक्यो कि राजीनामा दिनुहोस् कि नजानुस् अब क्लियर कट छ नि काङ्ग्रेसको सुझावमा ठिक हो यो विषयमा होइन एउटा कुरा के बुझ्नु पर्यो भने सम्भवत जब बाह्र गते नेकपा नि, एमाले बाहिरिएपछि आठ दलीय गठबन्धनबाट बाहिरिएपछि बाह्रै गते राजीनामा गर्नुपर्थ्यो नेकपा एमालेका साथीहरूले धेरै ढिला गर्नुभयो उहाँले त पच्चिस गतेसम्म कुर्दै हुनुहुन्थ्यो निकाल्छु नु नभनेसम्म बिना होइन यसलाई अन्यथा नमानौँ र हुन त त्यसलाई भन्नु पर्यो मेरो कुनै त्यस्तो कारण होइन नेकपा एमाले बाह्रै गते छोड्ने अवस्था थियो यदि नेपाली काङ्ग्रेसले त्यो अवस्था भएको भए हामी बाह्र गते नै हामी रिजाइन गर्थ्यौँ उहाँहरूले त पच्चिस गतेसम्म हामी चाहिँ राजीनामा गर्दैनौँ भने बसिरहनु भएको थियो होइन होइन त्यसैले होइन <laughs> आवश्यक समर्थन गर्यो आरोप ढोक्से भनेर सुन्नु न जस जुन जसको नेतृत्वमा मन्त्री परिषद बनेको छ मन्त्री परिषदको अध्यक्ष सहित नेपाली काङ्ग्रेस सहितको आठ दलीय गठबन्धनको एउटा खालको खाका आइसकेपछि नेकपा एमाले बसिरहनु आफै कमजोर गरिरहेको छ भन्ने एउटा कुरा हो तत्काल छोडेन तर त्यसैले आजको दिनमा के हो त भने अहिले हामी राष्ट्रपतिको निर्वाचनको संघारमा छौँ अघि यहाँले केही पृष्ठभूमिमा केही कुरा भन्नुभएको छ पच्चिस गतेसम्म राष्ट्रपतिको निर्वाचन नै भएको हुनाले हामी पच्चिस गतेसम्म हामी कुर्दैछौँ पच्चिस गतेसम्म किन कुर्न पर्यो भन्दा पनि आठ दलका बिचमा पनि को 25 को व्यक्ति सरकारमा जाने कुन कुन पार्टी सरकारमा जाने को को सरकारमा नजाने निर्णय हुनसक्छ त्यहाँभित्र पनि हो। भो पो आठ दलीय गठबन्धन भनेको त अहिले राष्ट्रपतिको निर्वाचनका लागि हो यसरी बोल्नु पर्यो पहिला मन्त्रीमण्डल विस्तारको होइन होइन आठ दल भन्दा बाहिरबाट मन्त्री आउँछन् होइन आउँदैन तँ पनि आउँदैन नआउन सक्छ होइन त्यस कारणले के हो भने आठ दलीय गठबन्धनले राष्ट्रपतिमा चाहिँ हामी नेपाली काङ्ग्रेसको उम्मेदवारलाई सहयोग गर्छौँ मात्रै भन्नुभयो भोलि कतिपय दल यही आठै दलका मान्छे भन्ने व्यक्तिहरू पनि सांसदहरू पनि अथवा दलहरू पनि तपाईँको चाहिँ मन्त्री परिषदमा नआउन सक्छन् अँहरूको स्वतन्त्रता हो होइन त्यस कारणले कारा त्यसका बावजुद पनि छ नि रहेका मन्त्रालयहरूमा मन्त्री नियुक्ति गरे भने प्रधानमन्त्रीजीलाई पनि बोझ जनताले पनि आक्रोश अहिले जनताहरू सेवा लिने ठाउँमा परिसान छन् हैरानी बेहोर्न बाध्य छन् यस्तो बेलामा पनि त्यो राष्ट्रपतिको मत घटला कि नपाउनेहरू बिच्केलान् कि एमालेपट्टि जान्छन् कि फ्लोर क्रस गर्लान् कि मतदानमा भनेर त्यो त डरै हो नि चिन्ता नै होइन त्यही कारण त हो यहाँले कता कति त्यो पनि होला अर्को कुरा मुख्य कुरा के हो भने पहिला सरकार गठन कसरी गर्ने कुन कुन कस के के न्यूनतम साझा एजेन्डा बनाउने सरकार म जाने मन्त्रालयको बाँडफाँड कुन तरिकाले गर्ने यी सबै कुराहरू त छलफल हुन बाँकी नै छ नि यो त रात हुने कुरा हो नि उद्देश्य नै आठ दलीय गठबन्धनको उद्देश्य नै के हो भने पच्चिस गतेको राष्ट्रपतिको निर्वाचन सकिएपछि गर्ने भन्ने कुरा हो आज हामी उन्नाइस गते छौँ अब धेरै दिन बा छ दिन मात्रै बाँकी छ नि एक हप्ता पनि छैन त्यस कारणले गर्दा राष्ट्रपति निर्वाचन लगत्तै मन्त्रीमण्डलहरू पूर्ण गर्ने कुरामा हामीहरू लाग्छौँ